नमस्ते हजुरहरुलाई स्वागत छ मेरो युट्युब च्यानल स्यामी किचनमा। आज म लिएर आएकी छु सादेको सुकुटी रेसिपी। यहाँ मैले लिएकी छु 300 ग्राम मटन सुकुटी, थोरै बेसार, थोरै मेथी, थोरै जिरा पाउडर, थोरै नुन, आधा चम्चा चाट मसला, 5-6 वटा सुकेको खुर्सानी, स्लाइस गरेको अदुवा, स्लाइस गरेको लसुन, काटेको धनियाँ पत्ता, थोरै टिम्बुर, स्लाइस गरेको आधा प्याज, टमाटर, भेजिटेबल ओइल र लेमन। फर्स्टमा सुकुटीलाई तातो पानी हाली 10-15 मिनट भिजाउनुहोस्। यस बिचमा ग्यास अन गरी खुर्सानीलाई थोरै तेलमा राखेर भुट्नुहोस्। अब भुटेको खुर्सानीलाई ब्लेन्डरमा राखी टिम्बुर मिसाई हल्का ब्लेन्ड गर्नुहोस्। यो ठिक्कको धुलो भइसकेको छ। अब अघिको तेलमा थोरै तेल एड गरी भिजाइसकेको सुकुटी राख्नुहोस्। अब यसलाई 10-12 मिनट राम्ररी फ्राई गर्नुहोस्। टाइम टाइममा चलाइराख्नुहोस्। अब यो सुकुटी पाकेको छ। अब सुकुटीलाई साइडमा राखेर बिचकमा खाली ठाउँ पारी मेथी, काटेको अदुवा, लसुन र बेसार राख्नुहोस्। राम्रोसँग चलाउनुहोस्। अब जिरा पनि राख्नुहोस्। मेथी, अदुवा, लसुन, बेसार र जिरा हल्का मात्र पाक्नुपर्छ। एक दुई मिनट राम्ररी पाकेपछि एउटा बोलमा तेल तर्काई सुकुटी, अदुवा, लसुन सबै पर्ने गरी छुटाउनुहोस्। अब स्लाइस गरेको प्याज, टमाटर, खुर्सानी र टिम्बुरको धुलो, स्वाद अनुसारको नुन, चाट मसला, काटेको हरियो धनियाँ, आधा लेमन राखी सबैलाई राम्ररी मिसाउनुहोस्। अब यो खानको लागि रेडी छ। यसलाई भातसँग, चिउरासँग खान सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्नुहोस् र लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।